हेर अहिले हामीले पढ्ने भनेको लग बेस प्रोटोकल हो च्याप्टर 7 को। हिजो हामीहरूले ट्रान्जेक्सन भनेको के हो, ट्रान्जेक्सनको स्टेप, ट्रान्जेक्सनको एसिड प्रपर्टिज, सिरियलाइजिबिलिटी हैन, रिकभरेबल र नन रिकभरेबल सेड्युलहरू हामीले पढाएको थियौँ है। आज हामी के पढ्छौँ भन्दाखेरि लग बेस प्रोटोकल, कन्कुरेन्सी कन्ट्रोल गर्नको लागि हैन। कन्कुरेन्सी भनेको मल्टिपल ट्रान्जेक्सन एट अ टाइम रन हुनु पर्यो, तर एउटै ट्रान्जेक्सन रन गर्दाखेरि चाहिँ आइसोलेसन भन्ने चिज एक्जिस्ट हुनुपर्छ भनेर पढाएको थियौँ हामीले। एउटै डाटा आइटममा एकै पटकमा दुईटा ट्रान्जेक्सन रन हुन सक्दैन भनेपछि त्यो हाउ डु यु म्यानेज भन्ने कन्सेप्टलाई हामी के भन्छौँ, लग बेस प्रोटोकल। एउटा यस्तो रुल सेट अफ रुल्स हो जसलाई ट्रान्जेक्सनले फलो गर्नुपर्छ व्हाइल रिक्वेस्टिङ एन्ड रिलिजिङ द लक्स फर द डाटा आइटम्स हो। लक्स दुई प्रकारले हामी गर्न सक्छौँ। डाटा आइटमको लक्स दुई तरिकाले गर्न सकिन्छ, दुईटा मोडमा गर्न सकिन्छ, टु मोड्स। एउटा भनेको एक्सक्लुसिभ मोड। एक्सक्लुसिभ मोड भनेको बोथ रिड एन्ड राइट। कुनै पनि ट्रान्जेक्सन वानले डाटा आइटम क्यूलाई एक्सक्लुसिभ मोडमा लक गर्यो भने चाहिँ यसको मिनिङ के हो, क्यूको भ्यालु रिड पनि गर्न सक्छ र क्यूको भ्यालु अपडेट पनि गर्न सक्छ। कसले, T1ले। एक्सक्लुसिभ मोडलाई एक्स लेख्छौँ हामी। अर्को छ सेयर्ड मोड एक्स। सेयर्ड मोड एक्सले चाहिँ कुनै पनि डाटा आइटम एक्स क्यूलाई यस मोडमा लक गर्नु भनेको चाहिँ यसले के गर्छ, यसले रिड मात्रै गर्न सक्छ। ठिक छ। यो कुन टाइपको लक चाहिने हो, एप्रोप्रिएट लकलाई चाहिँ के गर्छ, ट्रान्जेक्सनले रिड गर्ने हो भने सेयर्ड मोडमा मात्रै गर्छ, राइट गर्ने हो भने चाहिँ एक्सक्लुसिभ मोडमा लक गर्छ। लक कम्प्याबिलिटी म्याट्रिक्स भनेको एउटा कुनै पनि मानौँ T1 भन्ने ट्रान्जेक्सनले क्यू भन्ने डाटालाई सेयर्ड मोडमा लक गरेछ भने T2 भन्ने ट्रान्जेक्सनले यसलाई फेरि सेयर्ड मोडमै लक गर्न सक्छ। तर T1 मोडले क्यू भन्ने डाटालाई एक्सक्लुसिभ मोडमा रन गरेछ भने T2 भन्ने ट्रान्जेक्सनले हैन यसलाई लक गर्न सक्दैन। यसलाई हामी के कम्प्याबिलिटी म्याट्रिक्स हेर, सेयर भएको बेला सेयर गर्न सकिन्छ अर्को ट्रान्जेक्सनले। यो T1 को लागि भनेर सम्झ हैन, यो T2 को लागि भनेर सम्झ, सम्झिनको लागि बुझ्नको लागि। T1 छ भने ट्रु हुनु पर्यो हैन, तर त्यही चिजमा एक्सक्लुसिभ गर्न पाइएन भनेपछि सेयर हुँदा लक मात्रै सेयर हुन्छ, बाँकी कुनै पनि लक एकअर्कामा सेयर हुँदैन। तिनीहरू के हुन्छ, एक्सक्लुसिभ हुन्छ। कुनै पनि ट्रान्जेक्सनले एक्सक्लुसिभ लगमा चाहिँ कुनै डाटा आइटमलाई होल्ड गरिरहेछ भने अर्को ट्रान्जेक्सनले त्यो डाटा आइटमलाई फेरि सेयर मोडमा अथवा एक्सक्लुसिभ मोडमा कुनै पनि मोडमा लक गर्न सक्दैन। त्यसले के गर्नुपर्छ, वेट गर्नुपर्छ। त्यसरी कम्प्याबिलिटी मिलेन भने ट्रान्जेक्सनलाई के गर्दैन, लकको पर्मिसन ग्रान्टेड गर्दैन। अनि त्यसले के गर्नु पर्यो, वेट गर्नु पर्यो है। सिम्पल एक्जाम्पल, जस्तै यहाँ दुईटा ट्रान्जेक्सन छ T1 एन्ड T2। T1 एन्ड T2 कन्कुरेन्सी कन्ट्रोल म्यानेजरले चाहिँ यसलाई एक्सक्लुसिभ लकमा के गर्यो, रिक्वेस्ट गर्यो, यहाँ ग्रान्टेड गर्यो। अनि रिडको भ्यालु बीको भ्यालु रिड गर्यो, बीको भ्यालु राइट गर्यो र रिलिज के अनलक रिलिज गर्यो हो। अनि फेरि अब T2ले के गर्यो हेर त, अब T2ले एक्सक्लुसिभ मोड एसमा के गर्यो, सेयर्ड मोडमा चाहिँ यसलाई गर्यो, यहाँ सेयर ग्रान्टेड गर्यो, यहाँ रिड गर्यो, यसलाई अनलक गरिदियो। अब यो के गर्यो, सेयर्ड मोडमा के गरिदियो, यस बीलाई लक गर्यो, रिड गर्यो, अनलक गर्यो, डिस्प्ले ए र बी सम गर्यो हेर त। अब फेरि यहाँ लक एक्सक्लुसिभ मोडमा ए आयो, रिड गर्यो, अपडेट गर्यो, राइट गर्यो, अनलक गर्यो। भनेपछि यसरी लक र अनलक गरेर काम गरिरहेको हुन्छ। अस्ति हामीहरूले चाहिँ के गर्यो, यो लक अनलक भन्ने चिज नत्र रिड र राइट मात्रै लेखेका थियौँ हैन। कन्कुरेन्सी कन्ट्रोलले कसरी म्यानेज गर्छ भन्ने कुरालाई हामीले त्यही देखाएको थियौँ। अब भनेपछि कुनै पनि चिजलाई काम कन्कुरेन्सी कन्ट्रोलले चाहिँ ट्रान्जेक्सनले डाटा आइटमलाई रिड र राइट मोडमा एक्सेस गर्नुभन्दा पहिला के गर्नु पर्यो, पर्मिसन लिनु पर्यो। पर्मिसन ग्रान्टेड छ भने रिड र राइट अपरेसन क्यारी आउट गर्न सक्छ, नभए सक्दैन है। कुरो बुझिरहेको छौ? हजुर सर। हेर यहाँ जस्तै यसमा हेर त, अब मानौँ यो T3 र T4 लाई हेर, यहाँ एक्सक्लुसिभ मोडमा चाहिँ बीलाई लक गरेको छ हैन। रिड बी गर्यो, बीलाई अपडेट गर्यो, बीलाई राइट गर्यो, तर यसले बीलाई रिलिज गरेको छैन। अर्को ट्रान्जेक्सन T4 चाहिँ कुनै पनि एउटा सेड्युल 2 हो हैन। भनेपछि यसले चाहिँ सेयर्ड मोडमा यसलाई गरेको छ, रिड गरेको छ। अब यसले केलाई वेट गर्यो हेर त, यहाँ बीलाई वेट गर्यो।
हैन बी त अहिले करेन्टली कोसँग होल्ड छ T3 सँग छ T3 लाई टर्मिनेट अनलक बी नगरिकन T4 ले पनि के गर्यो शेयर मोडमा होल्ड गर्यो अहिले यहाँ एलाई हेर त एलाई कसले करेन्टली होल्ड गरेको छ शेयर मोडमा T4 ले होल्ड गरेको छ तर फेरि एकछिन पछाडि यतापट्टि T3 ले के गर्यो एक्सक्लुसिभ मोडमा एलाई रिक्वेस्ट गर्यो भनेपछि अब हेर त यहाँ के देखियो यो बी योसँग छ एलाई यसरी यहाँ ए गरिरहेछ यो चाहिँ योसँग छ भनेपछि अब T3 ले T4 लाई पर्खिरहेछ T4 ले T3 लाई पर्खिरहेछ भनेपछि यहाँ के भयो डेडलक भयो ठीक छ डेडलक प्रेजेन्स भयो भनेपछि अब यो डेडलक ह्यान्डल ओभर डेडलकबाट चाहिँ ह्यान्डल गर्नु पर्यो भने कि T3 लाई रोल ब्याक गर्नु पर्यो कि T4 लाई रोल ब्याक गर्नु पर्यो त्यो तपाईबाट अर्को अप्सन केही छैन भनेपछि रोल ब्याक गर्नु भनेको चाहिँ यो अप्सनसँग तिमीले किल गर्दै तीनटा किल गर्दै गरे यो पछाडि रिलिज गर्छ यस पछाडि तिमीले तीनटा चिजलाई के गर्न सक्छौ रन गर्न सक्छौ भनेपछि लग बेस प्रोटोकलमा पनि के हुन्छ डेडलक चाहिँ प्रेजेन्स हुन्छ कुरो बुझ्यौ नि हैन अर्थ अब यही कुरामा अर्को एउटा स्टारभेसन भन्ने टपिक पोइन्ट हुन्छ कस्तो हुँदाखेरि हेर यहाँ माने यो T2 ले कुनै पनि T2 ले एउटा क्युब ए भन्ने डाटालाई शेयर मोडमा लक गरेछ है T2 ले गरेछ अब यो T2 ले लक गरिरहेछ अब यहाँनेरि चाहिँ के गर्यो भन्दाखेरि अब हामीले के चाहियो यो T1 ले चाहियो T1 ले चाहिँ यसलाई के रिक्वेस्ट गर्यो भन्दाखेरि चाहिँ एक्सक्लुसिभ मोडमा ए चाहिन्छ भनेर के गर्यो रिक्वेस्ट गर्यो अब यसले के गर्छ यो नसकिउन्जेल यसले के गर्छ वेट गर्छ हेर यहाँ T2 ले शेयर मोडमा ए छ शेयर मोडमा ए रहेछ ठीक छ अनि रन लक गरिरहेछ यसले लक गरिरहेको बेला T1 ले चाहिँ एक्सक्लुसिभ मोडमा यसलाई रिक्वेस्ट गर्यो र यसले यो अहिले के छ वेटिङ स्टेट अवस्थामा छ अब यही बिचमा यहाँ T3 भन्नेले के गर्यो शेयर मोडमा आयो हेर त यहाँ शेयर मोडमा यसलाई के आयो लक गर्न रिक्वेस्ट गर्यो हेर यहाँ शेयर मोडमा लक गर्न रिक्वेस्ट गर्नु त यो त दुईटा कम्प्याक्टिबल हुन् भनेपछि T2 ले कम्प्याक्टिबल भए पछाडि T2 ले रिलिज नगरिकन T3 ले के गर्छ यसलाई लक गर्न पाउँछ भनेपछि अब यो के भयो यो लक T2 र T3 ले केलाई लक गरेछ यसलाई लक गरेछ मानौ T2 ले रिलिज गर्यो भने चाहिँ करेन्टली ए कोसँग होल्ड छ या T3 छ T3 ले गर्दा गर्दै अर्को के गर्यो T4 ले होल्ड गर्यो T4 ले फेरि के गर्यो यसलाई नै शेयर मोडमा लक गर्यो फेरि यो कम्प्याक्टिबल छ भनेपछि यो फेरि लक भयो भनेपछि अब यहाँ त T1 चाहिँ T3 T4 आउनुभन्दा अगाडिदेखि नै के गर्यो ल वेट गरिरहेको तर पालो चाहिँ कसको आइरहेछ T3 T4 यसरी लामो समयसम्म पनि अरू शेयर मोड कम्प्याक्टिबल मोडका ट्रान्जेक्सन आएर लक गर्दै जान्छन् र एउटा ट्रान्जेक्सनले वेट गरिराख्नुपर्छ नि यस्तो केसलाई हामी के भन्छौँ स्टारभेसन भन्छौँ यो हुनु चाहिँ राम्रो होइन कुरो बुझ्यो स्टारभेसन भनेको के हो बुझ्यो सर बोल है केटाकेटी हो अब तिमीले लग बेस्ड प्रोटोकल स्टारभेसन नहुनको लागि के गर्नु पर्यो कन्करेन्सी कन्ट्रोल म्यानेजर डिजाइन गर्नको लागि चाहिँ प्रिभेन्ट स्टारभेसन प्रिभेन्ट गर्ने तरिकाले तिमीले डिजाइन गर्नु पर्यो अब त्यो गर्नको लागि चाहिँ भनेको के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यदि भनेको चाहिँ T1 ले ए भन्ने डाटालाई शेयर मोडमा लक गरेको छ भने योसँग कन्फ्लिक्ट भएको T2 भन्ने डाटाले यसलाई केमा मागेको थियो हामीले अहिले यहाँ T2 ल्याएको थियौँ T2 लेख्यौँ T2 ल्याएको थियौँ हामीले T1 ल्याएको थियौँ T1 मोडले एक्सक्लुसिभ मोडमा यसलाई चाहिँ रिक्वेस्ट गर्छ भने यसलाई रिक्वेस्ट गर्न दिनु भएन जुनसँग कन्फ्लिक्ट हुन्छ त्यसलाई वेट गर्न नदिने ठीक छ अथवा अब यदि वेटै गर्न दियो भने चाहिँ अब अर्को T3 भन्ने कुरो चाहिँ T1 पछाडि आयो T3 ले यसलाई शेयर मोडमा लक गरेको छ भने लक गर्न रिक्वेस्ट गरेको छ भने यो भन्दा त T1 पहिला आएको भनेपछि यसलाई नसकिकन यसलाई के पर्मिसन ग्रान्ट नगर्ने यो कुनै पनि एउटा मेकानिजम अप्लाई गरेर तिमीले द्याट इज द रुल हैन तिमीले जस्तो डिजाइन गर्न सक्छौ यो कन्करेन्सी कन्ट्रोल म्यानेजर भनेको डिजाइन गर्ने तरिका हो डाटाबेस यो सबैले एउटै रुल फलो गर्छ भन्ने छैन इट इज अप टु यु है डिजाइन गरेर कसरी काम गरेको छ भन्ने तरिकाले देखाउन सक्छन् अब हेर त लकिङ प्रोटोकल दुई प्रकारको अघिसम्म लकिङ प्रोटोकल
टु फेज लकिङ प्रोटोकल। लकिङ दुई तरिकाले गर्ने, एउटा ग्रोइङ फेज, अर्को सिङ्किङ फेज, राइट। ग्रोइङ फेज भनेको चाहिँ ट्रान्जेक्सनमा सुरुमा के गर्ने, लकलाई मात्रै क्यारी गर्ने। यसलाई के गर्छ, अप्टेन लक गर्ने, लकलाई चाहिँ अप्टेन गर्ने होइन, अप्टेन लक गर्ने सर्टेन टाइमसम्म। अनि एकछिन यस्तो लकिङ फेज सकिए पछाडि ट्रान्जेक्सन केमा जान्छ, सिङ्किङ फेजमा, राइट। एउटा ग्रोइङ फेज भयो, अर्को सिङ्किङ फेज भयो। सिङ्किङ फेज भनेको चाहिँ के हो, रिलिज लक। यसले के गर्छ, अब यसले के गर्छ, लक मात्रै गर्छ। दुईटा फेजमा चाहिँ के गर्ने, लकिङ गर्ने। अब अघि चाहिँ हामीले के एक्जाम्पल, ट्रान्जेक्सन T1ले पहिला लक गरौँ, पहिला लक गरौँ अनि अनलक गरौँ, फेरि लक गरौँ, फेरि अनलक गरौँ, लक गरौँ, अनलक गरौँ। यो चाहिँ टु फेज लकिङ होइन, लक अनलक लक अनलक भनेको ऱ्यान्डम जस्तो भयो। तर अब चाहिँ हामीले के गरिरहेको छौँ, ट्रान्जेक्सन T1ले चाहिँ सुरुमा जति डाटा आइन्छ आइटम आउँछ पहिला लक गर्छ, लक गरिसकेपछि अब डाटा आइटम के छ, रिलिज फेज सुरु हुन्छ। त्यो लक गर्नु भनेको ग्रोइङ फेज, रिलिज गर्नु भनेको सिङ्किङ फेज। अब यो गर्दा कस्तो हुन्छ भने सिरियलाइजिटी इन्स्योर हुन्छ। हामीले यदि कुनै पनि टु फेज लकिङको सेड्युललाई तिमीले प्रेसिडेन्स ग्राफ ड्र गर्यो भने यु विल फाइन्ड द्याट दिस ग्राफ इज अ कन्फ्लिक्ट सिरियलाइजेबल भनेर पत्ता लगाउन सक्छौ। त्यो तिमीले अब कसरी गर्ने हामीले पढिसक्यौँ है, मैले त्यतातिर गइनँ अहिले। यसले के गर्छ, कन्फ्लिक्ट सिरियलाइजेबल गर्छ। जस्तो अब यहाँ टु फेज लकिङमा हेर, यहाँ तर टु फेज लकिङले पनि के गर्यो भन्दाखेरि चाहिँ डेडलक फ्री चाहिँ बनाउँदैन। अब जस्तो यही चिजमा हेर, T3 र T4मा हेर, टु फेज लकिङ भएपछि त यहाँ अनलक बी गर्न सक्दैन, यसले अनलक बी त गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि त अनलक बी गर्न नसकिसकेपछि त यसले त यो लकले त वेट गरिराख्नुपर्छ होइन। अब यो अनलक बी किन गर्न सक्दैन भन्दा यो अनलक पछाडि यहाँ फेरि लक गर्ने फिनोमिना छ र नि, यो गर्न मिलेन, अनलक पछाडि लक आउन पाउँदैन। भनेपछि यो लक पछाडि मात्रै यहाँ अनलक आउनुपर्छ, किन टु फेजको सुरुमा ग्रोइङ फेज हुनु पर्यो, त्यस पछाडि सिङ्किङ फेज हुनु पर्यो। भनेपछि के हुने भयो भन्दाखेरि चाहिँ टु फेज लकिङमा पनि के हुँदो रहेछ, डेडलक चाहिँ प्रेजेन्ट हुँदो रहेछ। कुरो बुझ्यौ? बोला बोला केटाकेटी हो। हुन्छ सर। टु फेज लकिङमा पनि क्यास्केडिङ रोलब्याक हुन्छ ल, राइट। क्यास्केडिङ रोलब्याक भनेको हिजो हामीले पढ्यौँ। जस्तै यहाँ T5मा हेर, पहिला लक गरेर यहाँ अनलक गरेको छ, यसले अनलक गरेपछि यो एलाई कसले युज गर्यो, 6ले युज गर्यो। यहाँ लक छ, फेरि अनलक छ, टु फेज त छँदैछ। T7ले फेरि यहाँ लक गर्यो सेयर्ड मोडमा, अनि यसले यहाँ अनलक गर्ला। अब क्यास्केडिङ रोलब्याक कसरी भयो भने त यो कमिट भन्ने अपरेसन T5मा छ त छैन, समवेयर कता हो, यहाँ कतैतिर होला। कमिट नगरी T5ले कमिट नगरिकन के गर्यो, यसलाई एक्सक्लुसिभ मोडमा गर्यो भनेपछि T5 फेलियर भयो भने त T6लाई पनि रोलब्याक गर्नु पर्यो, T6 रोलब्याक भएपछि T7लाई पनि रोलब्याक गर्नु पर्यो। त्यो भन्नु भनेको के, क्यास्केडिङ रोलब्याक। क्यास्केड टु फेज लकिङमा पनि क्यास्केडिङ रोलब्याक हुँदो रहेछ। अब हेर त, अब यो हटाउनको लागि के गर्छ भन्दाखेरि स्ट्रिक्ट टु फेज लकिङ भन्ने आयो है। स्ट्रिक्ट टु फेज लकिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो अनलक चाहिँ कतिखेर गर्ने भन्छ भन्दाखेरि चाहिँ एक्सक्लुसिभ लक अनलक है। अनलक चाहिँ अन्टिल द ट्रान्जेक्सन बिहेभ अन्टिल द ट्रान्जेक्सन कमिट्स। टु फेज लकिङले चाहिँ के गर्छ भन्दाखेरि एक्सक्लुसिभ मोड लकिङलाई चाहिँ ट्रान्जेक्सन कमिट नहुँदिनसम्म होल्ड गरेर राख्ने भन्छ। यो भनेपछि यहाँ कमिट भयो हुनु पर्यो, यो अनलक भएपछि यहाँ के आउनु पर्यो, अनलकको अन्तिममा कमिट आउनु पर्यो। अब यो कमिट गरेको थियो भने, यो कमिट गरेर यहाँ आएको थियो भने चाहिँ के हुन्थ्यो, यो रोलब्याक हुँदैन थियो, किन कमिट यो अबोर्ड भए पनि यो त कमिट भइसकेपछि अपरेसन भएपछि यसलाई रोलब्याक गर्नु जरुरी थिएन। अब यहाँ पनि कमिट गरेर यो आएको थियो भने यहाँ आउनु भने रोलब्याक हुने थिएन। यसलाई चाहिँ हामी के भन्छौँ, स्ट्रिक्ट टु फेज लकिङ। एक्सक्लुसिभ लकलाई चाहिँ कमिटसम्म होल्ड गरेर राख्ने। अब अर्को रिगरस टु फेज लकिङ भन्ने छ अर्को। रिगरस भनेको चाहिँ हेर त, स्ट्रिक्टले चाहिँ एक्सक्लुसिभलाई मात्रै गर्छ, रिगरसले चाहिँ एक्सक्लुसिभ एज वेल एज सेयर मोड लकलाई के गर्छ, ट्रान्जेक्सन कमिटसम्म होल्ड गरेर राख्छ।
कुरो बुझ्यौ टु फेज लकिङ स्ट्रिक्ट टु फेज लकिङ र रिगरस टु फेज लकिङको डिफरेन्स बुझ्यौ खै सर फेरि भन्नु न के बुझिन भन त रिगरसको फेरि भन्नु न त बुझिन हेर यहाँ हेर है टु फेज लकिङ भनेको दुईटा फेजमा गर्ने भन्ने कुरा बुझिहाल्यो होइन स्ट्रिक्ट भनेको चाहिँ तिमीले एक्सक्लुसिभ लकलाई चाहिँ कहिलेसम्म होल्ड गरिराख्ने अरे भन्दाखेरि चाहिँ जबसम्म कमिट अपरेसन आउँदैन यो अनलक भइसकेपछि तिमीले यहाँ के गर्नु पर्यो यहाँ लक एसबी छ यहाँ अनलक बी पनि लेख्नु पर्यो होइन यसलाई पनि अनि के गर्नु पर्यो कमिट गर्नु पर्यो अनलक आएपछि के आउनु पर्यो कमिट आउनै पर्यो के को केसमा स्ट्रिक्टको केसमा एक्सक्लुसिभ डाटाको केसमा होइन अनलक एक्सक्लुसिभसँग चाहिँ इमिडिएट अनलक चाहियो हो अनलक गरिसकेपछि यदि यो डाटा अब यो अनलक यो कमिट भइसकेपछि यो एक्सक्लुसिभ मोडमा T6 ले यसलाई रन गर्छ भने T5 फेलियर भयो भने पनि T6 लाई रोल ब्याक गर्नु पर्दैन यो त हाम्रो हिजोको कन्सेप्ट आजको कन्सेप्ट होइन है स्ट्रिक्टली मात्रै के भन्छ भन्दाखेरि चाहिँ कमिट अपरेसनलाई चाहिँ एक्सक्लुसिभ मोडको अनलकसम्म के अरे सरी अनलक एक्सक्लुसिभ मोडलाई चाहिँ कमिटसम्म होल्ड गरेर राख्ने भन्छ तर रिगरसले के भन्छ नट ओन्ली एक्सक्लुसिभ मोड होइन सेयर मोड अल्सो होल्ड अन्टिल द ट्रान्जेक्सन कमिट भन्छ कसले रिगरसले दिस इज द बेसिक डिफरेन्स टु फेज लकिङले पहिला लकिङ गर्ने अनि अनलकिङ गर्ने भन्छ स्ट्रिक्टली अनलकिङलाई चाहिँ कमिट सँगसँगै होल्ड गर भन्छ एक्सक्लुसिभ लकिङलाई रिगरसले चाहिँ बोथ सेयर्ड एन्ड एक्सक्लुसिभ लकिङ होल्ड अन्टिल द कमिट्स भन्छ त्यति हो कुरो बुझ्यौ हजुर सर लक कन्भर्सन भन्छ लक कन्भर्सन भनेको चाहिँ दुईटा हुन्छ क्लब अपग्रेडिङ र डाउनग्रेडिङ हेर है यसमा हेर त यो 2.8 मा हेर अनि T9 मा हेर T8 र T9 मा हेर त T8 भनेको पहिला रिड A1 रिड A2 रिड AN हैन यहाँ राइट A1 छ राइट A1 छ हो यहाँ रिड A1 रिड A2 डिस्प्ले A1 एन्ड A2 भएर आयो भनेपछि यो T8 ले A1 लाई पहिला रिड मोडमा छ अन्तिममा के छ राइट मोडमा छ भनेपछि त यदि यसले यो A1 चाहिँ रिड पनि गर्नु छ राइट पनि गर्नु छ हो कि हैन भनेपछि रिड राइट दुईटै गर्न यसलाई के मोडमा लक गर्नु पर्यो एक्सक्लुसिभ मोडमा लक गर्नु पर्यो एक्सक्लुसिभ मोडमा यसलाई लक गर्नु पर्यो तर यहाँ शेड्युलमा हेर त अब यो एक्सक्लुसिभ मोडमा लक गर्यो भने यो T9 ले यो A1 लाई रिड गर्न पाउँछ पाउँछ कि पाउँदैन कहाँ गए तिम्रो यदि A1 लाई एक्सक्लुसिभ मोडमा लक गर्यो भने T9 ले A1 लाई रिड गर्न पाउँछ पाउँदैन पाउँदैन है नपाउने भएपछि त यो फेरि प्यारलल कन्क्रिट एक्जिक्युसन हुँदैन भनेपछि यसलाई लक गर्न दिने हो भने यो त के हो सेयर मोडमा जानु पर्यो तर अब यहाँनेरि चाहिँ हेर त जब हामी AN लाई गरिसकेपछि अब राइट A1 गर्छौं राइट A1 गरिपछि अब हामी के गर्ने सेयर मोडको लकलाई अपग्रेड गरेर केमा चेन्ज गर्ने एक्सक्लुसिभ मोडमा चेन्ज गर्ने भन्छ यसलाई हामी अपग्रेडिङ भन्छौं जहाँ चाहिन्छ पहिला सेयर मोडमा गर्ने अनि राइट गर्नु पर्यो सेयर मोडलाई हामीले के गर्ने एक्सक्लुसिभ मोडमा लाने अब मानौ सुरुमा तिमीले डाटालाई राइट गर्नु छ हैन त्यहाँदेखि सबै रिड मात्रै छ भनेपछि पहिला यसलाई एक्सक्लुसिभ मोडमा हामी लक गर्छौं हैन अब यसपछि यो ए लाई राइट कहीँ पनि गर्नु छैन भने अब यसलाई डाउनग्रेड गरेर हामी के गर्छौं सेयर मोडमा कन्भर्ट गर्छौं त्यसो गर्दा सेयर मोड भएपछि सबैले कम्प्याटिबल हो भनेपछि लक कन्भर्सनमा के हुन्छ लकलाई चाहिँ सेयरबाट तिमीले केमा लानु पर्यो एक्सक्लुसिभमा लानु पर्यो नि अपग्रेडिङ भयो एक्सक्लुसिभबाट सेयरमा ल्याउनु पर्यो नि डाउनग्रेडिङ भयो भनेपछि कन्भर्सन गर्न सक्छौं है अनि ग्रोइङ फेज र श्रिङ्किङ फेज हामी जहिले पनि ग्रोइङ फेजमा चाहिँ हामी के गर्छौं अहिले हामीले टु फेज लकिङमा पढ्यौं नि हैन तिमीले ग्रोइङ फेज र श्रिङ्किङ फेज ग्रोइङ फेज भनेको फर्स्ट फेज श्रिङ्किङ फेज भनेको सेकेन्ड फेज है
अघि पढेको ल हेर त फर्स्ट पेजमा चाहिँ के हुन्छ जहिले पनि लक गर्नु भने चाहिँ अपग्रेडमा जान्छ फर्स्ट पेज हामी नर्मली के टु फेज लकिङ अन्तर्गत फर्स्ट पेजमा हामी के गर्छौँ अपग्रेडिङ सिङ्किङ फेज भनेको के लक रिलिज गर्ने बेलामा हामी के गर्छौँ त्यसमा चाहिँ डाउनग्रेडिङ गर्छौँ सेयर लक सरी एक्सक्लुसिभ लकलाई हामी केमा चेन्ज गर्छौँ सेयर लकमा चेन्ज गर्छौँ कुरो बुझ्यौ लक कन्भर्सन भनेको के बुझ्यौ नि ल हेर त लकलाई चाहिँ कसरी लक प्रोटोकललाई चाहिँ लक म्यानेजरले काम गर्छ भनेको चाहिँ इम्प्लिमेन्टेसन पार्ट है अहिलेको चाहिँ हाम्रो लजिकल पार्ट थियो ल हेर त यहाँ यसले चाहिँ के गर्छ भन्दा जस्तो मान कुनै पनि एउटा ट्रान्जेक्सनले कुनै पनि डाटा आइटममा रिक्वेस्ट पठायो लक गर्नको लागि हैन ट्रान्जेक्सन T1 ले Q भन्ने डाटा आइटमलाई चाहिँ लकको लागि रिक्वेस्ट पठायो भने लक म्यानेजरले पहिला हरेक डाटा आइटमको लागि के गर्छ रिक्वेस्टेड डाटा आइटमलाई लिङ्क लिस्ट क्रिएट गर्छ लिङ्क लिस्ट क्रिएट गर्छ लिङ्क लिस्ट भनेको थाहा छ तिमीलाई लक टेबलमा लिङ्क लिस्ट क्रिएट गर्छ हैन लिङ्क लिस्ट क्रिएट गरेपछि भने यो डाटा आइटमलाई चाहिँ यसले के गर्यो यो डाटा आइटमलाई के गर्नु पर्यो लक दिनु पर्यो भने टी ट्रान्जेक्सन 23 ले के गर्यो लक पायो हैन यदि कम्प्याक्टिबल मोडमा चाहिँ कुनै पनि अर्को ट्रान्जेक्सनले यसलाई नै फेरि गर्छ भने यसरी यो T1 सकेपछि T2 ले के गर्नु पर्यो हेर त यो कम्प्याक्टिबल मोड्समा चाहिँ दुईटा रन भयो अनि T2 चाहिँ के छ अर्को मोडमा छ करेन्ट ग्रान्टेड ट्रान्जेक्सन ग्रान्टेड भनेको चाहिँ दुईटालाई हो जस्तो यो कलर गरेको त्यो ग्रान्टेड हो यो चाहिँ के हो वेटिङ हो कम्प्याक्टिबल मोडमा छ भने चाहिँ के छ वेटिङ गर्नु पर्यो ठीक छ यसरी के गर्छ भन्दाखेरि चाहिँ लकले यदि के गर्दै जान्छ ग्रान्टेड भएको चाहिँ लिस्टमा एड गर्दै जान्छ र यदि कुनै पनि डेडलक एक्जिस्ट भयो र रोल ब्याक गर्नु पर्यो भने अथवा रिलिज गर्नु पर्यो भने लिङ्क लिस्टबाट त्यो डाटालाई हाम्रो लिङ्क टेबलबाट के गर्छ हटाइदिन्छ बेसिकली चाहिँ लक म्यानेजरले त्यसरी काम गरिरहेको हुन्छ कुरो बुझ्यौ कुरो बुझ्दैन बुझ्छु सर त्यस पछाडि आयो हेर त ग्राफ बेस प्रोटोकल अहिले हामीले पढेको के हो लकिङ प्रोटोकल यही चिजलाई ग्राफले इम्प्लिमेन्ट गरे जस्तो थियो ग्राफमा हेर है यो चाहिँ एउटा अल्टरनेटिभ टु द टु फेज लकिङ ठीक छ यसलाई चाहिँ नर्मली ट्री बेस प्रोटोकलको एउटा इम्प्लिमेन्टेसन हो सिम्पल इम्प्लिमेन्टेसन हो भन्छौँ ठीक छ यसलाई पार्शियल अर्डरिङ भन्ने युज गरेको छ पार्शियल अर्डरिङ राइट अब कुनै पनि डाटाबेस आइटम चाहिँ डामा डीदेखि डीएससम्म वाट एभर जेसुकै होस् छ भने अब यसमा तिमीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने डीआई पार्शियल अर्डरिङ डीजे भनेको चाहिँ के हो भनेर बुझ्नु पर्यो यो भनेको चाहिँ यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि ट्रान्जेक्सनले डीआईलाई एक्सेस गरेपछि मात्रै के गर्छ डीजेलाई एक्सेस गर्छ भन्ने कुरा यसको नोटेसन ठीक छ हो अनि पार्शियल यो ग्राफ बेस प्रोटोकलमा पार्शियल अर्डरिङमा चाहिँ के हुन्छ तिमीले यो ग्राफ बेस प्रोटोकल यो ग्राफ चाहिँ के हुनु पर्यो असाइक्लिक ग्राफ हुनु पर्यो र त्यसमा के गर्नु पर्यो डाइरेक्सन हुनु पर्यो फ्लो हुनु पर्यो ग्राफ बेस प्रोटोकल भनेको चाहिँ यसमा ग्राफ भनेको त नर्मल ग्राफै भयो असाइक्लिक भनेको त्यहाँ कुनै पनि साइकल हुनु पर्यो डाइरेक्टेड भनेको डिरेक्सन इन्डिकेटेड हुनु पर्यो डिरेक्सन नभएको भए यो चिज लेख्न मिल्दैन थियो यसको मिनिङ के हो डीजे एक्सेस गर्नको लागि पहिला तिमीले कसलाई एक्सेस गरिनु पर्यो डीआईलाई एक्सेस गरेको हुनु पर्यो भन्ने क्वेसन हो ठीक छ अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सिम्पल यसले चाहिँ के गर्छ वानली एक्सक्लुसिभ लकलाई मात्रै काम गर्छ यसलाई कतिकै यसमा हाम्रो ग्राफ बेस प्रोटोकलमा चाहिँ हामी के मात्रै इम्प्लोइ गरेका हुन्छौँ एक्सक्लुसिभ लकलाई मात्रै इम्प्लोइ गरेका हुन्छौँ हो अब यो अन्तर्गत यसले एक्सक्लुसिभ लकलाई इम्प्लोइ गरेको कारणले चाहिँ यो ग्राफ बेस प्रोटोकल पनि के हो कन्फ्लिक्ट सिरियलाइजेबल हो ठीक छ अब हेर त यो ग्राफ बेस प्रोटोकलमा चाहिँ यो चारवटा पोइन्ट रुल्स हो यति चारवटा कुराले के गर्नुपर्छ फलो गर्नुपर्छ ग्राफ बेस प्रोटोकलले ल हेर त पहिलो नम्बरले के भन्छ हेर है
तिमीले फर्स्ट लक चाहिँ कुनै पनि ट्रान्जेक्सनको फर्स्ट लक जुनसुकै डाटा आइटममा हुन्छ अरे राइट लक बाई टिएम मे बी अन एनी डाटा आइटम तर त्यस पछाडिको सब्सिक्वेन्टली डाटा आइटम क्यू क्यान बी लक बाई टिएम ओन्ली द प्यारेन्ट अफ क्यू इज करेन्टली लक बाई टिआई है तिमीले जहाँसुकै लक गर्न सक्यौ कुनै पनि ट्रान्जेक्सनले तर दोस्रो पटक गर्नु पर्यो कुनै डाटा आइटमलाई गर्नु पर्यो भने त्यसको प्यारेन्ट चाहिँ के गर्नु पर्यो प्रिभियसली त्यही ट्रान्जेक्सनले लक गरेको हुनु पर्यो नभए एक्सेस गर्न सक्दैनौ पहिलो तिमीले डाटा आइटम लक गरेको डाटा आइटम जुनसुकै टाइममा के गर्न सक्छौ अनलक गर्न सक्छौ रुल्स फर ग्राफ प्रोटोकल्स 14 नम्बरमा हेर त तिमीले एक पटक लक गरेर अनलक गरेको ट्रान्जेक्सन एउटा डाटा आइटम त्यही ट्रान्जेक्सनले अर्को पटक फेरि रिलक गर्न चाहिँ सक्दैन यी चारवटा रुल चाहिँ के हुन् ग्राफ बेस्ड प्रोटोकलका रुल्स हुन् बुझ्यौ सर सर एकचोटि लक भइसक्यो डाटालाई फेरि लक गर्न किन जरुरत पर्ने हो के अरे एकचोटि लक अलरेडी लक भएको डाटालाई फेरि किन लक गर्नुपर्छ कुनै बुझेन तिमीले अलि मजाले बोला सर यसमा सेकेन्ड नम्बर पेजमा छ नि प्रिभियसली लक भने करेन्टली लक्ड बाई टिआई भने हुन्छ त्यो पहिला नै लक्ड छ भने फेरि दोस्रोचोटि किन लक्ड गरिन्छ कुन पोइन्टमा सेकेन्ड पेजमा यसले हेर त के भनिरहेछ भन्दाखेरि चाहिँ त्यो भन्नु खोजेको क्या तिमीले अब यहाँ फिगर बनाउँछौ देखाउँछ ल फिगर चाहिँ ल यहाँ हेर तिम्रो एन्सर यहाँ आएर है जस्तो यहाँ आएर त ट्रान्जेक्सन 10 तिम्रो एन्सर यहाँ आएर ल ट्रान्जेक्सन 10 ले चाहिँ यसले बीलाई केमा लक गर्यो एक्सक्लुसिभ मोडमा लक गर्यो हेर है बीलाई एक्सक्लुसिभ मोडमा लक गर्यो अब यो ट्रान्जेक्सन 10 ले यो सीलाई लक गर्न सक्दैन के बुझ्यौ यो सीलाई लक गर्न सक्दैन यसले अब यो यस पछाडि लक गर्ने जति पनि डाटा आइटमहरू छन् त्यो सबै यो बीका चाइल्ड हुनुपर्छ कुरा बुझेन मैले भनेको चाहिँ कुरा बुझ्यौ बुझ्छ सर है त्यो मेन कुरा चाहिँ त्यो दोस्रो नम्बर पोइन्टले त्यो भन्छ अब बाँकी लक गरेपछि अनलक गर्न पाइयो तर एकपल्ट अनलक गरेपछि फेरि रिलक गर्न चाहिँ पाइएन मान्छे यो फिगर हेर त एकपल्ट फिगर र यो ट्रान्जेक्सन T10 T11 पढ त एकपल्ट तिमीहरू बुझ्दैन हामीले अब त्यो चाडा रुल अनुसार ठिक छ नि हेर अनि केही कन्फ्युजन छ त बुझ्यौ त्यस्तो केही कन्फ्युजन चिजै छैन त्यहाँ सिम्पली लक अनलक गरेको छ तर सुरुमा लक गरेको चिजको त्यस पछाडि लक गर्ने चिज सबै के हुन्छ चाइल्ड हुनुपर्छ चाइल्ड बाहेक अर्को हुन सक्दैन कुरो बुझ्यौ नि होइन बुझ्छ सर ल र ग्राफ बेस्ड प्रोटोकलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इन्स्योर सिरियलाइजेबिलिटी एज वेल एज फ्रिडम फ्रम डेडलक यसले अब किनभने तिमीले सुरुमै गरेको चाइल्ड चाहिँ त्योभन्दा माथिको कुरालाई चाहिँ तिमीले के गर्न सक्दैनौ लक गर्न सक्दैनौ त्यसको चाइल्डलाई मात्रै लक गर्न सक्छौ अब चाइल्डलाई लक गरिसकेपछि त कुनै पनि एउटा डाटा अर्को ट्रान्जेक्सनले लक गर्नु पर्यो भने त्योभन्दा अगाडि उसको प्यारेन्टलाई लक गरेको हुनु पर्यो अघि होइन त्यस कारणले खासै यसमा चाहिँ के हुन्छ डेड लक हुँदैन यो एक्सक्लुसिभ लकको केसमा चाहिँ तर यसमा अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिकभरेबिलिटी र क्यास्केडलेसनेस चाहिँ यसले इन्स्योर गर्दैन भनेपछि तिमीले किनभने अनलक गर्ने बित्तिकै त कमिट गरेको हुँदैन कमिट नगरिसकेपछि के हुन्छ अर्को ट्रान्जेक्सनले त्यसलाई युज गरिदिन्छ युज गर्ने बित्तिकै के हुनु पर्यो यदि त्यो अगाडिको ट्रान्जेक्सन फेलियर भयो भने रोल ब्याक त गर्नु पर्यो रोल ब्याक गर्ने बित्तिकै के भयो क्यास्केडलेस त हुनै सक्दैन त्यसले क्यास्केडिङ भयो एउटा त्यो कुरो हो अनि अर्को कुरा के हुन्छ भन्दाखेरि यसमा चाहिँ अब सुरुमा चाहिँ यो इन्क्रिज कन्कुरेन्सी भनेको छ तर यसले पोसिबली के गर्छ डिक्रिज कन्कुरेन्सी गर्छ किनभने जस्तै तिमीले
यो बीलाई एक्सक्लुसिभ लकमा गरिदियो भने यसको चाइल्डहरू के हुन्छ तिमीले गर्दाखेरि चाहिँ अब यो चाइल्डहरूको चाहिँ तिमीले लक गरे जस्तो फिल हुन्छ होइन यसलाई लगाएपछि यसलाई लक गर्न सक्छौ यसलाई लक गर्न सक्छौ यसलाई लक गर्न सक्छौ जुनसुकै चिजलाई लक गर्न सक्छौ तिमीले हो यो ग्राफ बेस्ड प्रोटोकलको केसमा चाहिँ होइन अब हो यो यसले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ हेर त यसले एडिसनली लकिङ रिजल्ट इन इन्क्रिज लकिङ ओभर हेड तिमीले सबैलाई गर्नु पर्यो द पोसिबिलिटी अफ एडिसनल वेटिङ टाइम एन्ड अ पोटेन्सियल डिक्रिज इन कन्कुरेन्सी अब तिमीले चाइल्डलाई गरेपछि किनभने कुनै पनि चाइल्डलाई गर्न लागि पहिला प्यारेन्ट लक हुनुपर्छ कन्सेप्ट त यसको यही हो नि त किन त्यस कारणले पोसिबल तिमीले सरसर्ती नर्मल ट्रान्जेक्सनहरूमा सिम्पल ट्रान्जेक्सनमा हेऱ्यौ भने चाहिँ फास्ट हुन्छ तर इन डेप्थ ट्रान्जेक्सनहरूमा हेर्दै गयो अलि लार्ज ट्रान्जेक्सनमा हेर्दै गयो भने कन्कुरेन्सी काहीँ न काहीँलाई के गर्छ प्रिभेन्ट गरिराखेको पनि हुनसक्छ भन्ने खालको क्वेसन है यो ड्रब्याक भने चाहिँ रिकभरेबिलिटी र क्यासलेसलेस हुँदैन र कन्कुरेन्सी पोटेन्सियली डिक्रिज हुन पनि सक्छ सब हुन्छ 100% भन्ने चाहिँ कुरा होइन किनभने त्यो बेस्ड अन द ट्रान्जेक्सन्स तिम्रो सेड्युलमा डिपेन्ड हुने हो ठिक छ यो चाहिँ के भयो ग्राफ बेस्ड प्रोटोकल अब यस पछाडि आइम डेडलक ह्यान्डलिङ राइट डेडलक भनेको त थाहा छ तिमीहरूलाई हो कि होइन डेडलक भनेको ट्रान्जेक्सन थाहा छ जस्तो यहाँहरू T1 र T2 दुईटा ट्रान्जेक्सन हेर यो T1 ले एक्सक्लुसिभ मोड राइट एक्स गरे लाइट एक्सलाई एक्सक्लुसिभ मोड रहेछ T2 ले एक्सक्लुसिभ मोड वाइलाई गरेछ अब होइन यहाँ वेट फर एक्स छ यहाँ वेट फर वाइ छ भनेपछि यसले यसलाई वेट गरिरहेछ यसले यसलाई वेट गरिरहेछ भनेपछि यिनीहरू केमा आयो डेडलक स्टेटमा आयो होइन कुनै पनि साइक्लिक अर्डरिङ छ कुनै पनि डाटा आइटमको वेट बिट्विन द ट्रान्जेक्सन भने त्यसलाई हामी के भन्छौँ डेडलक भन्छौँ अब दुईटा मेथड छ डेडलक प्रब्लमलाई डिल गर्ने एउटा के हो डेडलक प्रिभेन्सन भनेको के हो तिमीले त्यो डाटा यो ट्रान्जेक्सन यो सेड्युललाई डेडलकमा इन्टर गर्नै दिनु भएन डेडलक स्टेटमा इन्टर गर्नै दिनु भएन इन्टर गर्नुभन्दा पहिले अगाडि सोल्युसन निकाल्नु पर्यो डेडलक प्रिभेन्सन हो अब अर्को भनेको चाहिँ तिमीले डेडलकमा इन्टर भइसक्यो भने अब के गर्नु पर्यो डेडलक डिटेक्सन गर्नु पर्यो र त्यहाँबाट के गर्नु पर्यो रिकभरी गर्नु पर्यो दुईटा तरिका है कि प्रिभेन्सन गर्नु पर्यो कि डेडलकमा छिरिसकेको छ भने डेडलक डिटेक्सन गर्ने अनि रिकभरी गर्ने यी दुईटा कुरा सम्भावना छ डेडलकसँग डिल गर्नको लागि ठिक छ कुरो बुझ्यो यति पहिला डेडलक प्रिभेन्सनमा जाउँ है हामी डेडलक प्रिभेन्सनमा हेर त डेडलक प्रिभेन्सन गर्ने तरिका दुईटा हेर है टु एप्रोच टु डेडलक प्रिभेन्सन एउटा तिमीले के गर्नु पर्यो फर्स्ट एप्रोचमा तिमीले के इन्स्योर गर्नु पर्यो देयर इज नो साइक्लिक वर्ड्स क्यान अकर अघि हामीले भन्यौँ नि तिमीले कुनै पनि ट्रान्जेक्सनहरू छ T1 T2 T3 होइन T1 ले T2 लाई वेट गर्ने T2 ले T3 लाई वेट गर्ने T3 ले फेरि T1 लाई वेट गर्यो भने के भयो साइक्लिक अकर भयो यो साइक्लिक अकर छैन भन्ने कुरा तिमीले इन्स्योर गर्नु पर्यो हो कसरी इन्स्योर गर्ने भन्दाखेरि यिनीहरूले रिक्वेस्ट गर्ने डाटाका टाइप डाटाहरूको रिक्वेस्टलाई अर्डरिङ गरेर होइन अनि के चाहिन्छ डाटाहरू एकै पटकमा तिमीले सबलाई एकैचोटि लक गरिदियो भने यो कुरा गर्न सकिन्छ अर्को अप्रोच भनेको के हो भने त अब दोस्रो डेडलक प्रिभेन्सन गर्ने भन्दाखेरि चाहिँ अब तिमीले के गर्नु कुनै पनि डेडलकमा डाटा जान्छ भन्ने कुरा थाहा भयो भने पहिले तिमीले के गर्नु पर्यो त्यो ट्रान्जेक्सन जस्तै मानौँ T1 ले क्यु डाटालाई T2 को डाटालाई वेट गरिरहेको छ हेर यहाँ भनेपछि अब यो वेट नगराउने भनेपछि यसलाई के गर्ने रोल ब्याक गर्ने र यो वेट नगर्ने स्टेटमा पुर्याउने यसलाई अर्को स्टेटमा लिएर जाने भनेपछि यसरी तिमीले के गर्न सक्छौ पोटेन्सियली डेडलकलाई रिड्युस गर्न पनि सक्छौ भनेपछि यो दुईटा एप्रोच हेर एउटा नो साइक्लिक वेट अकर्स एक्जिट गराउने दोस्रो भनेको चाहिँ रोल ब्याक गराउने यो दुईटा मध्ये फर्स्ट एप्रोचले चाहिँ हेर त यो फर्स्ट एप्रोचले चाहिँ के भन्छौ भने चाहिँ फर्स्ट एप्रोच अघि पनि भने कुनै पनि ट्रान्जेक्सन T1 भन्ने ट्रान्जेक्सन बिगिनिङ हुनुभन्दा पहिले नै बिगिनिङ हुने केसमा यसलाई के चाहियो यसले कतिवटा डाटा आइटमलाई एक्सेस गरिरहेछ
त्यो सबैलाई एट द बिगिनिङ अफ द ट्रान्जेक्सन के गर्नु पर्यो, लक गर्नु पर्यो हो। यो लक गर्यो भने चाहिँ यो प्रोटोकलको यो फर्स्ट एप्रोचको चाहिँ दुईटा एडभान्टेज हुने हो। मेन के हुने हो भन्दाखेरि अब तिमीलाई जेनरली के हुन्छ भन्दाखेरि यो ट्रान्जेक्सनलाई कतिवटा चिजहरू चाहिँ कतिवटा डाटा आइटममा चाहिँ कस्तो प्रकारको लक गर्नु पर्यो भन्दा जेनरली थाहा हुँदैन, यो अनग्रोइङ प्रोसेस हुन्छ। त्यस कारणले इट इज भेरी हार्ड टु प्रेडिक्ट कुन डाटालाई लक गर्ने अनलक गर्ने। सुरुमा लक गर्ने भनेको थाहा पाउन गाह्रो हुन्छ पहिलो फेज। दोस्रो फेज कस्तो भन्दाखेरि एउटा डाटा आइटम यहाँ यो अर्को एउटा ट्रान्जेक्सनको एउटा डाटा आइटम चाहिँ यहाँनिर मात्रै लक भयो, सुरुमै लक गरेछ। अब यो कहीँ पनि युज भएको छैन भनेपछि हेर यो लामो यत्रो लामो समय पिरियडसम्म यो डाटा आइटम यो बी भन्ने चाहिँ एज्युम गरौँ, यो डाटा आइटम बी चाहिँ एक्सक्लुसिभ मोडमा लक गरेको थियो होइन, सुरुमा लक भएको। तर यो बिचमा कहीँ पनि ट्रान्जेक्सन एट द इन्ड अप्समा चाहिएन, नचाहिँदा पनि यसलाई लक गरेर राख्नु पर्यो भनेपछि यो अनयुज रह्यो। भनेपछि यसले के हो, डाटा युटिलाइजेसन भेरी लो भयो। भनेपछि यस्तो प्रब्लम चाहिँ आउन सक्छ केमा, फर्स्ट एप्रोचमा। जस्तै पहिलो फर्स्ट एप्रोच, यो कुरो बुझ्यो फर्स्ट एप्रोचले कसरी काम गर्दो रहेछ। हजुर सर। अब सेकेन्ड एप्रोचमा जाउँ हेर है। सेकेन्ड एप्रोचले के गर्छ, प्रिभेन्ट डेडलक गर्नको लागि चाहिँ हामीले के गर्ने, रोल ब्याक गर्ने। रोल ब्याक गर्न चाहिँ यसले के गर्छ, प्रिम्सन र ट्रान्जेक्सन रोल ब्याक भन्ने चिज युज गर्छ होइन। प्रिम्सन र ट्रान्जेक्सन रोल ब्याक। अब यो तिमीले ओएस पढ्यो पनि होइन, पढिरहेको छ है। प्रिम्सन नन प्रिमिटिभ प्रिमिटिभ भनेको थाहा होला तिमीलाई। अब हेर, अब फर्स्ट केसमा हेरौँ, वेट डाई स्किम। वेट डाई स्किम भनेको चाहिँ नन प्रिमिटिभ। अब कस्तो भन्दाखेरि ट्रान्जेक्सन T1 1 सेकेन्डमा सुरु भयो, ट्रान्जेक्सन T2 10 सेकेन्डमा सुरु भयो, ट्रान्जेक्सन T3 चाहिँ 20 सेकेन्डमा सुरु भयो। ल हेर हो, अब मानौँ यो ट्रान्जेक्सन T2 ले चाहिँ एउटा डाटा आइटम यसलाई होल्ड गरिरहेछ, यसलाई होल्ड गरिरहेछ। अब T1 लाई त्यो डाटा आइटम चाहियो। हेर यहाँ T2 ले होल्ड गरिरहेको डाटा आइटम चाहिँ T2 ले यसलाई लक गरिरहेछ होइन, T1 लाई यसलाई चाहियो भनेपछि के गर्नु पर्यो, यो T1 ले चाहिँ यो यसलाई के गर्ने, वेट गर्ने। किन वेट गर्ने भन्दाखेरि टाइम स्ट्याम्प, यसको यो ट्रान्जेक्सन जेनेरेटेड टाइम स्ट्याम्प T2 भन्दा T1 के हो, अगाडि हो होइन। तर यही कुरा यदि T3 लाई चाहिँ यो ए डाटा आइटम चाहिएर रिक्वेस्ट गर्नु पर्यो भने यसलाई चाहिँ के गर्ने, रोल ब्याक गरिदिने। किन रोल ब्याक गर्ने भन्दाखेरि चाहिँ T3 भनेको चाहिँ T2 भन्दा पछाडि जेनेरेट भएको ट्रान्जेक्सन हो। यदि आफूभन्दा टाइम स्ट्याम्पमा ओल्डर आयो भने डाई गर्ने, रोल ब्याक गर्ने। आफूभन्दा अगाडिको इल्डर आयो भने होइन, इल्डर सरी यङ्गर आयो भने के गर्ने, त्यसलाई वेट गर्ने। भनेपछि त्यसलाई के भन्छ, नन प्रिमिटिभ। भनेपछि डाटा जोसँग छ त्यो तोइसँग छ। कि T1 ले वेट गर्छ कि T3 डाई हुन्छ, त्यही भएर हामी वेट डाई स्किम भन्छौँ। कि वेट हुने कि डाई हुने, यसलाई नन प्रिमिटिभ स्किम भन्छौँ। यो कुरो बुझ्यौ? बुझ्यो सर। अर्को वाउन्ड वेट भन्छ राइट, वाउन्ड वेट, यसलाई प्रिमिटिभ भन्छ। यही चिजमा हेर, अहिले के कुरामा हेरौँ, T1 1 टाइम स्टेपमा जेनेरेट भयो, T2 10 टाइम स्टेपमा जेनेरेट भयो, T3 20 टाइम स्टेपमा जेनेरेट भयो। अब करेन्टली T2 ले कुनै पनि डाटा आइटम यसलाई होल्ड गरेको छ, यसलाई होल्ड गरेको छ भने प्रिमिटिभ भन्छ। यदि T1 ले डाटा आइटमलाई चाहिँ T1 ले यसलाई रिक्वेस्ट गर्नु, ए डाटा आइटम चाहियो भने यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब यो ए चाहिँ T2 ले युज नगरेर कसलाई फिर्ता गर्ने, यसलाई फिर्ता गर्ने हो। T2 चाहिँ के गर्ने, वेट यो के भन्छ, रोल ब्याक हुने। T2 चाहिँ के गर्ने, रोल ब्याक हुने। यो चाहिँ रोल ब्याक हुनु पर्यो। हेर यहाँ किन यस्तो भयो भन्दाखेरि चाहिँ यो भन्दा यो यङ्गर हो। अब यहाँ हेर त, यदि T3 ले चाहिँ यसलाई रिक्वेस्ट गर्यो, जुन कुरा एसँग छ T2सँग छ भनेपछि यतिखेर यो चाहिँ के गर्नु पर्यो,
यसले यो T2 नसक्नु चाहिँ यसले चाहिँ के गर्ने वेट गर्ने यहाँ के भयो T2 चाहिँ वाउन्ड भयो T3 चाहिँ वेट भयो T1 ले चाहिँ के भयो आफूलाई चाहिने बित्तिकै एको डाटा एक्सेस पायो भने यो के हो प्रिमिटिभ किन भयो भन्दाखेरि चाहिँ T2 ले युज गरेको चीज T2 बाट खोसेर कसले लियो T1 ले यसलाई त्यही भएर हामी के भन्छ प्रिमिटिभ भन्छौँ है कुरो बुझ्यो यो बुझ्यो केटाकेटी हो यस सर खोइ बोल्दैन बुझ्यो सर सर बुझ्यो कि बुझेन बुझ्यो बोल्न पनि पैसा दिनुपर्छ क्या केटाकेटी हो अब टाइम आउट बेस स्किम पनि हुन्छ एउटा डेडलक प्रिभेन्सन अब यसले चाहिँ कस्तो भन्दा यो सिम्पल एप्रोच हो यसले कुनै पनि ट्रान्जेक्सनले कुनै पनि डाटा आइटमलाई रिक्वेस्ट गर्यो भने त्यसलाई स्पेसिफिक एमाउन्ट अफ टाइम चाहिँ के गर्ने एलोकेट गर्ने त्यो टाइम भित्र उसले ग्रान्टेड भयो भने ट्रान्जेक्सनले ग्रान्टेड भनेको भइहाल्यो होइन भने त्यो टाइम जब टाइम आउट हुन्छ तर त्यो आफै के हुन्छ रोल ब्याक हुनु पर्यो रिस्टार्ट हुनु पर्यो हैन अब यसमा एउटा प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ यो स्पेसिफिक एमाउन्ट अफ टाइम कति हो भनेको इट इज मेजर थिङ हैन टु लङ वेट धेरै तिमीले दियो भने अननेसेसरी डिले हुन्छ एकदमै सर्ट दियो भने के हुन्छ कहिलेकाहीँ के हुन्छ ट्रान्जेक्सन डेडलकमा चाहिँ गएको हुँदैन सिम्पली वेट मात्रै गरेर हुन्छ डेडलकमा नगएपछि रिस्टार्ट नगरेको कुरा हाम्रो नि डेडलकमा गयो भने त रोल ब्याक गर्नु पर्यो रोल ब्याक चाहिँ के हुनु पर्यो नो डेडलक नभए पनि के हुनु पर्यो रिस्टार्ट गर्नु पर्यो हुन्छ द्याट इज वेस्टेड आउट टाइम त्यो चाहिँ के हुन्छ वेस्टेड रिसोर्स हुन्छ र अर्को यस्तोमा के हुन्छ स्टारभेसन पनि के हुन्छ पोसिबल हुन्छ यो चाहिँ सिम्पल टेक्निक हो नर्मली वेट डाउ वेट आउट वेट डाइ र वान्ट आउट वेट भन्ने स्किमबाट युज भइरहेको हुन्छ है यो चाहिँ के हो डेडलक प्रिभेन्सन और डेडलक डिटेक्सन कसरी गर्ने त हाउ डु डिटेक्ट द डेडलक भनेपछि अब यसमा तिमीले के बनाउनु पर्यो डेडलक डिटेक्सनको लागि चाहिँ वेट फर ग्राफ बनाउने डेडलक डिटेक्सन गर्न चाहिँ तिमीले के गराउने वेट फर ग्राफ बनाउने ग्राफ भनेपछि भर्टेक्स र एज हुन्छ यो तिमीलाई थाहा छ अब यसमा हेर त कुनै पनि ग्राफको एज चाहिँ अघि भर्खर भनेको थियौँ हामीले टीआई एजले टीजे जनाउँछ भने यसको मिनिङ के हो भने डाइरेक्टेड एज फ्रम टीआई टु टीजे छ भने यसको मिनिङ के हो टीआई इज वेटिङ फर टीजे टीजेले टीआई इज वेटिङ फर टीजे हैन टीजेले डाटा आइटम रिलिज गरिरहेछ यो रिलिज गरेको डाटा आइटम चाहिँ अनि मात्रै के छ टीआईले एक्सेस पाउँछ ठीक छ अब ग्राफ चाहिँ तिमीले ट्रान्जेक्सन हेरेर के गर्न सक्छौ ग्राफ बनाउन सक्छौ अब यो वेट फर ग्राफमा चाहिँ कतिखेर यो डेडलक हुन्छ भन्दाखेरि चाहिँ जब वेट फर ग्राफमा चाहिँ साइकल प्रेजेन्ट हुन्छ यो साइकल प्रेजेन्ट हुनु भनेको के हो साइकल प्रेजेन्ट हुनु भनेको चाहिँ के हो भन्दाखेरि देयर इज अ डेडलक हैन त्यस पछाडि वेट फर ग्राफमा साइकल छ भने डेडलक डिटेक्सन अल्गोरिदम के हुन्छ मेनली के गर्छ तिम्रो ट्रान्जेक्सनहरुमा चाहिँ तिमीले डेडलक डिटेक्सन अल्गोरिदम रन भइरहेको हुन्छ जब वेट फर ग्राफ चाहिँ साइकल हुन्छ उसले के गर्छ डेडलक डिटेक्सन एन्ड प्रेडिक्ट गर्छ र त्यस पछाडि उसले के गर्छ त्यसलाई रिजल्भ गर्न सुरु गर्छ यो ग्राफ हेर त यहाँ साइकल वेट फर ग्राफको साइकल र नन साइकल हेर नट साइकल र साइकल भएको हेर साइकल विथ साइकल नट साइकल विदाउट साइकल हेर त ठीक छ एउटा ट्रान्जेक्सन हेर एउटा ट्रान्जेक्सनमा साइकल छैन अर्को ग्राफ भएर ट्रान्जेक्सन त भन्न मिलेन एउटा ग्राफमा साइकल छैन एउटा ग्राफमा साइकल छ T18 T20 र T19 के छ साइक्लिक वेट रहेछ भनेपछि यहाँ के हुन्छ डेडलक हुन्छ भनेपछि यसलाई सुरुमै यो डेडलकमा जानुभन्दा अगाडि वेट फर ग्राफ थाहा पाएपछि यसलाई हामीले प्रिभेन्ट गर्नु पर्यो साइक्लिक ग्राफ आउने बित्तिकै कुन चाहिँलाई रोल ब्याक गर्ने हो रोल ब्याक गर्दाखेरि चाहिँ तिमीले त्यो कुरा डिटरमाइन गर्नु पर्यो अब त्यस पछाडि रिकभरीमा जाउँ डेडलक रिकभरी अब भर्खर बल्ल हामीले के गर्यौँ साइक्लिक ग्राफ थाहा भइसकेपछि डिटेक्सन भयो डिटेक्सन गरेर रिकभरी गर्नु पर्यो अब रिकभरी गर्नको लागि चाहिँ कुनै पनि एउटा ट्रान्जेक्सनलाई के गर्नुपर्छ तिमीले रोल ब्याक गर्नु पर्यो रोल ब्याक गर्ने मेकानिजम के हो त फर्मुला के हो त डेडलक रिकभरीतिर जानु पर्यो डेडलक डिटेक्सन त बुझ्यौ नि हैन तिमीहरूले साइक्लिक ग्राफ असाइक्लिक ग्राफ बुझ्यौ
हजुर सर। ल र यसमा अब हेर त अनि डेडलक रिकभरी गर्नु पर्यो हैन। जब अल्गोरिदमले डेडलक एक्जिस्ट छ भनेर डिटरमाइन गर्छ त्यसपछि हामीले के गर्नु पर्यो, रिकभरीतिर जानु पर्यो। अब मोस्ट कमन सोल्युसन भनेको त्यो अघि मैले रोल ब्याक हो भने, रोल ब्याक गर्दाखेरि चाहिँ तीनटा कुरालाई टु ब्रेक डेडलक हैन, रोल ब्याक इज डन आइदर वान ट्रान्जेक्सन अर मोर ट्रान्जेक्सन। अब कतिवटालाई गर्ने, इट इज अप टु द नेचर अफ द डेडलक हैन। भनेपछि अब हो त्यो कुरा थाहा पाउनु लागि हामीले तीनटा स्टेप्स पर्फर्म गर्नुपर्छ। पहिला सेलेक्सन अफ भिक्टिम। सिलेक्सन अफ भिक्टिम भनेको चाहिँ व्हिच ट्रान्जेक्सन टु रोल ब्याक टु ब्रेक द रोल डेडलक। जस्तै अब यहाँ T18, T19 र T20 चाहिँ के छ, यहाँ भनेको T18 मा डेडलक आएको छ। अब T18 लाई हटाउने कि T19 लाई हटाउने कि T20 लाई हटाउने, कुन चाहिँलाई हटायो भने चाहिँ यो रोल डेडलक ब्रेक हुन्छ। पहिला त्यो भिक्टिम सिलेक्ट गर्नु पर्यो। अब यो भिक्टिम गर्दाखेरि कस्तो हुन्छ भने मानौँ T18 चाहिँ अलमोस्ट 99% चाहिँ कम्प्लिट भएछ, 1% मात्रै बाँकी छ कम्प्लिट हुन हैन। T20 चाहिँ 10% कम्प्लिट भएछ, 90% बाँकी छ कम्प्लिट हुन हैन। T19 भनेको चाहिँ 50% कम्प्लिट भएछ, 50% बाँकी छ। अब भनौँ यो डाटाहरू लिनु पर्यो। हुन्छ अब यस्तोमा यस्तो बेटर हेर्दा के देखियो, T20 लाई रोल ब्याक गर्नु बेटर देखियो। तर तिमीले केही नहेरी T18 लाई गर्यो भने के हो, वेस्ट अफ टाइम भयो। भनेपछि अब अर्को कुरा हेर्नु पर्यो है। अब दोस्रो कुरा, एउटा कुरा यो हो। दोस्रो कुरा चाहिँ मानौँ यो वेट त हामीले ट्रान्जेक्सनको वेट देखिरहेको छौँ, तर T8 ले T20 सँग 7 वटा भेरिएबललाई वेट गरिरहेको छ हैन हो। T20 ले T19 सँग 10 वटा भेरिएबललाई वेट गरिरहेको छ। T18 ले चाहिँ T9 लाई एउटा भेरिएबलसँग वेट गरिरहेको छ। अब तिमीले यो कुन चाहिँ भेरिएबल, एउटा मानौँ तिमीले T20 रिलिज गर्यौ भने के गर्नु पर्यो, 7 वटा वेटलाई गर्नु पर्यो हैन। 7 वटा कुरा यसले के गर्नु पाउँछ, यसका 7 वटा चिजले वेट गर्न पाउँछ भनेपछि। अब T20 को कुराले 10 वटा वेट गरिरहेछ भनेपछि यो पनि रिलिज हुने हो। भनेपछि तिमीले कुन चाहिँ, तिमीले नम्बर अफ भेरिएबल कतिवटा वेट गरिरहेछ, कतिवटा गरेको छैन भन्ने कुरालाई पनि के चाहियो, डाटा चाहियो हामीलाई। हेरेर हाउ लङ द ट्रान्जेक्सन हेज कम्प्लिटेड यो थाहा पाउनु पर्यो हामीले। हाउ मेनी डाटा आइटम द ट्रान्जेक्सन हेज युज्ड, हाउ मेनी मोर डाटा आइटम ट्रान्जेक्सन निडेड फर कम्प्लिट, हाउ मेनी ट्रान्जेक्सन विल बी इन्भल्भ इन द रोल ब्याक। यति कुरा चाहिँ हामीले भिक्टिम सिलेक्सन गर्दा याद गर्नु पर्यो, फर्स्ट केस है। अब दोस्रो केसमा गर्दाखेरि चाहिँ रोल ब्याक। अब तिमीले भिक्टिम सिलेक्सन गरिसक्यौ, T19 लाई गर्ने अथवा T18 लाई गर्ने अथवा T20 लाई गर्ने भने थाहा पाइसक्यो। अब यो थाहा पाइसके पछाडि अब रोल ब्याक चाहिँ कति गर्ने त, सब 100% गर्ने कि आधा मात्रै गरे हुन्छ। 99% एक्जिक्युट भइसकेको ट्रान्जेक्सन फुल गरौँ भने त पक्कै धेरै टाइम लाग्ला। त्यसको पार्सियल रोल ब्याक गर्ने कि टोटल रोल ब्याक गर्ने थाहा पाउनु पर्यो, दोस्रो कुरो। अब अर्को तेस्रो अप्सन के हो, स्टारभेसन। जहिले पनि रोल ब्याक डेडलक हुँदाखेरि एउटै ट्रान्जेक्सन चाहिँ पिक हुनु भएन। यदि एउटै ट्रान्जेक्सन पिक हुनु भनेको के हो, स्टारभेसन भयो, त्यो भिक्टिम बढी भयो। भनेपछि अब हामीले यसलाई के गर्नु पर्यो, अब कुनै पनि ट्रान्जेक्सन कति पटक रोल ब्याक गर्ने भनेको रोल ब्याक काउन्टर चाहिँ इनिसिएट गर्नु पर्यो हैन। रोल ब्याक काउन्टर चाहिँ इनिसिएट गर्ने प्रोग्राममा रोल ब्याक काउन्टरलाई चाहिँ त्यसलाई एकपल्ट रोल ब्याक गरेपछि 1 गर्दै थप्दै जाने। तर यो सर्टेन अमाउन्ट भन्दा बढी, जस्तै 2 पल्ट 3 पल्ट भन्दा बढी यो ट्रान्जेक्सनलाई चाहिँ के गर्नु भएन, रोल ब्याक गर्नु भएन, जसले गर्दा स्टारभेसन चाहिँ के गर्छ, हुँदैन। यसरी तीनटा मेथड युज गर्छौँ डेडलक रिकभरी गर्न। कुरो बुझ्यौ? हजुर सर। अब मल्टिपल ग्रानुलारिटी। अब यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ डाटाको साइज अनुसार भेरियस साइज एन्ड डिफाइन हायरार्की अफ डाटा ग्रानुलारिटी। हामीले डाटाको के गर्छौँ, हायरार्की मेन्टेन गर्छौँ। कहाँ हुन्छ भन्दाखेरि स्मलर डाटा चाहिँ
लार्जर डाटासँग के हुन्छ नेस्टेड भएको हुन्छ। यसलाई हामीले ग्राफिकली प्रेजेन्ट गर्छौँ, तर यो ग्राफ बेस्ड ट्री बेस्ड प्रोटोकल चाहिँ होइन है। ठिक छ, यसमा दुई प्रकारको ग्रानुलारिटी हुन्छ। एउटा फाइन ग्रानुलारिटीको लोअर इन ट्री, स्मल इन डाटा साइज। फाइन ग्रानुलारिटीको कोरस ग्रानुलारिटी भनेको हायर इन ट्री होइन। लो लकिङ ओभर रेट, हाई लो कन्कुरेन्सी। र यो अहिले बुझौँला। लो लकिङ ओभर रेट, लो कन्कुरेन्सी होइन। फाइन ग्रानुलारिटी भनेको तिमीले लोअर इन ट्री, हाई कन्कुरेन्सी तर हाई लकिङ ओभर रेट, यो कुरा हुन्छ। कसरी हुन्छ अहिले म फिल गर्नुहुन्छ है। यहाँ हेर अब कोरस भनेको टप लेभल, तिमीले यसलाई लक गरिदियो भने अटोमेटिक यो सबै लक हुन्छ। भने यो लक गर्दा बाँकी सबै लक भयो भने कन्कुरेन्सी हुने चान्सै भएन हो। लक चाहिँ एउटा गर्नु पर्यो तर कन्कुरेन्सी घट्यो। तर लो लेभलमा तिमीले कन्कुरेन्सी लक गर्यो, यहाँनिर लक गर्यो भने इन्डिभिजुअली यहाँ हुँदै योबाट हुँदै हुँदै यहाँ आइपुग्नु पर्यो। तिमीले हरेक डाटा आइटमलाई इन्डिभिजुअली लक गर्नु पर्यो। लकिङ गर्ने टाइम लाग्यो, तर के हो एक कन्कुरेन्सी चाहिँ इन्क्रिज भयो। यी सबै योभन्दा माथिका चिज के भए फ्री भए। ठिक छ, त्यही भएर यो लो लक कोरस भन्छौँ है हामी। कोरस भनेको टप लेभल अफ ग्रानुलारिटी। सुरुमा हेर त हाइएस्ट लेभलले के गर्छ, डाटाबेसलाई रिप्रेजेन्ट गर्छ होइन। डाटाबेसलाई पक्कै पनि हामी लक गर्दैनौँ होइन। डाटाबेस पछाडि के हुन्छ, एरिया हुन्छ। कुन कुन एरियाको डाटाबेस भनेर डिफाइन गरे होला। एरिया पछाडि के हुन्छ, नम्बर अफ टाइप अफ फाइल हुन्छ। यो डिफ्रेन्ट टाइप अफ फर्ममा के हुन्छ, नम्बर अफ रेकर्ड्स हुन्छ। अब तिमीले रेकर्ड्सलाई गर्ने कि फाइललाई गर्ने कि एरियालाई गर्ने कि डाटाबेसलाई गर्ने भन्ने कुरा चाहिँ ग्रानुलारिटीले तिमीले डिफाइन गर्नु पर्यो। अब यो मल्टिपल ग्रानुलारिटी गर्नको लागि चाहिँ लकिङ मेकानिजममा 3टा नयाँ लकिङ इन्ट्रोड्युस भएको छ। हामीसँग सेयर्ड लक र एक्सक्लुसिभ लक त छँदै थियो। त्यो 2टा बाहेक अरू 3टा लकिङ प्रोटोकलहरू पनि इस्टाब्लिस भएको छ फर द मल्टिपल ग्रानुलारिटी। ठिक छ, कुरो बुझ्यौ। अब हेर त मल्टिपल ग्रानुलारिटीको पहिला इन्टेन्सन सेयर लक है। इन्टेन्सन सेयर लकमा हेर, इन्टेन्सन सेयर लक आइएस, यसले के गर्छ भन्दाखेरि एक्सपेक्टिङ लकिङ एट लोअर लेभल अफ द ट्री बट ओन्ली सेयर लक। लोअर ट्रीको लोअर लेभलमा लक गर्छ। त्यो चाहिँ के लेयर लक मात्रै गर्छ, सेयर लक गर्छ होइन। तिमीले ट्रीको लास्ट नोडहरूमा गर्नु पर्यो भने तिमी के गर्न सक्छौ, इन्टेन्सन सेयर लक गर्नु लागि। अब इन्टेन्सन एक्सक्लुसिभ गर्नु पर्यो भने ल हेर त यसले के गर्छ, एक्सपेक्टेड लकिङ एट द लोअर लेभल विथ एक्सक्लुसिभ अर सेयर लक। दुईटैको लागि तिमीले भने रिड मोडमा पनि राइट मोडमा पनि काम गर्नुपर्ने छ भने लोअर लेभल अफ द डाटाबेस, त्यतिखेर इन्टेन्सन एक्सक्लुसिभ गर्छौ। अब अर्को सेयर एन्ड इन्टेन्सन एक्सक्लुसिभ भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यसको हेर सब ट्री रुटेड नोडलाई चाहिँ सेयर मोडमा होइन, रुटेड नोड चाहिँ सेयर मोडमा र लोअर नोड चाहिँ एक्सक्लुसिभ मोडमा लक गर्नुपर्ने छ भने चाहिँ हामी के गर्छौँ, सेयर एन्ड इन्टेन्सन एक्सक्लुसिभ लकिङ एसआइएक्स गर्छौँ। अनि हामीसँग 3टा लकिङ आयो, इन्टेन्सन सेयर होइन, इन्टेन्सन एक्सक्लुसिभ, सेयर एन्ड इन्टेन्सन एक्सक्लुसिभ। सेयर एन्ड इन्टेन्सन एक्सक्लुसिभ, यी 3टा लक आए हामीसँग। ठिक छ, यो 2टा चाहिँ लोअर लेभलमा सेयर लक, यो भने आइएक्स भनेको लोअर लेभलमा एक्सक्लुसिभ लक, यो भनेको हायर लेभलमा चाहिँ सब रुटेड नोडमा चाहिँ सेयर लक र लोअर लेभलमा चाहिँ के छ, इन्टेन्सिभ लक गर्नु पर्यो भने एसआइएक्स हामी युज गर्छौँ। अब यसको कम्प्याबिलिटी म्याट्रिक्स हेर त, तिमीलाई कम्प्याबिलिटी म्याट्रिक्स सोध्न पनि सक्छ है। ड्र द कम्प्याबिलिटी म्याट्रिक्स फर मल्टिपल ग्रानुलारिटी भनेर। यो थाहा पाउनु पर्यो है। अब यसमा चाहिँ
अब अहिले मैले भनेको कुरा अब यस्तै फिगर 8 मा हेर यहाँ 18 यो फिगर सम्झ्यौ यसको डिस्क्रिप्सन त गर्ने फिगर सम्झ्या छौ कोही बोल्दैन केटाकेटीहरू सम्झ्यौ है त मैले त डिस्क्रिप्सन गर्दाखेरि बुझ्नु पर्यो ओके सर ट्रान्जेक्सन टिआई मस्ट अब्जर्भ द लग कम्पेरिटिभ म्याट्रिक्स फङ्सन यो भनेको चाहिँ कुनै पनि ट्रान्जेक्सनले चाहिँ कुनै पनि डाटा आइटम नोड क्यूलाई लग गर्नको लागि के कुराहरू रुल फलो गर्नुपर्छ भन्दा पहिला लग कम्पेरिटिभ म्याट्रिक्स विचार गर्नु पर्यो है ट्रान्जेक्सन टिआई मस्ट लग द रुट अफ द ट्री फर्स्ट एन्ड क्यान लग द इन एनी नोड हेर यहाँ भनेपछि कुनै पनि ट्रान्जेक्सनले चाहिँ रुटलाई लग गर्नु पर्यो त्यस पछाडि मात्रै के गर्छ अरूलाई लक गर्न सक्छ यो रुल हेर है रुल तिमीले कसरी मल्टिपल ग्राउन्डेड लकिङ कसरी काम गर्छ भन्ने कुरा ट्रान्जेक्सन टिआई क्यान लक अ नोड क्यू इन यस अर आइएस मोड ओन्ली इफ टिआई करेन्टली हैज द प्यारेन्ट अफ क्यू लक इन आइदर आइएक्स अर आइएस मोड यसको कम्पेरिटिभ म्याट्रिक्समा हुनु पर्यो हेर यहाँ कुनै पनि ट्रान्जेक्सनले क्यू डाटा आइटमलाई लक गर्दैछ भने या सेयर मोडमा अथवा इन्टेन्सन सेयर मोडमा गर्छ भने त्योभन्दा अगाडि यसको प्यारेन्टलाई चाहिँ एक्सक्लुसिभ वा इन्टेन्सिभ सेयर मोडमा अलरेडी लक भएको हुनु पर्यो ट्रान्जेक्सन टिआई क्यान लक अ नोड क्यू इन यति मोड ओन्ली इफ यतिमा मात्रै गर्न सक्छ यी तीनटा मोडमा गर्नको लागि चाहिँ करेन्टली हैज द प्यारेन्ट अफ क्यू लक इन आइदर आइएस अर एसआइएक्स मोड यो मोडमा लक गरेको हुनु पर्यो एसआइएक्स मोड एक्सक्लुसिभ मोडमा छ भने एसआइएक्स मोडमा अथवा आइएक्स मोडमा प्यारेन्टलाई लक गरेको हुनु पर्यो त्यही भएर सब रुटेड ट्रीको गर्नु पर्यो है जस्तो अर्को हेर ट्रान्जेक्सन टिआई लुक अ नोड ओन्ली इफ टिआई हैज नट प्रिभियसली अनलक एनी नोड हेर लक अ नोड ओन्ली इफ टिआई हैज नट प्रिभियसली अनलक एनी नोड इन टू द्याट इज टू फेजेस एकपल्ट अनलक गरेको छ भने फेरि लक गर्न सक्दैन हेर ट्रान्जेक्सन टिआई क्यान अनलक अ नोड क्यू ओन्ली इफ टिआई करेन्टली हैज नन अफ द चिल्ड्रेन अफ क्यू लक्ड भनेपछि कुनै पनि चिल्ड्रेनहरू लक छ भने त्यसको प्यारेन्टलाई अनलक गर्न सकिँदैन पहिला यो प्यारेन्ट अनलक गर्नको लागि यसको चाइल्डहरू के हुनु पर्यो अनलक हुनु पर्यो यसको रुल हो ल अब यहाँ यसको एक्जाम्पल हेर यो अहिलेको एक्जाम्पल ल यहाँ हेर है अहिले फिगरमा पढौँ यहाँ अघि हाम्रो के डाटाबेस थियो पढेर त्यहाँ त्यस पछाडि एरिया थियो नम्बर अफ एरिया थियो त्यसपछि नम्बर अफ फाइल्स थियो त्यसपछि नम्बर अफ रेकर्ड्स थियो है होइन यस्तो थियो हाम्रो रेकर्ड अब यहाँ हेर एक्जाम्पल हेर्नु यसलाई ट्रान्जेक्सन 21 हेर यो नाम हो रिड्स रेकर्ड A2 इन फाइल A1 हो हेर है A1 भन्ने फाइलमा हेर रेकर्ड्स RA2 इन फाइल A1 हेर है फाइल A भनेपछि यहाँ फाइल A भन्ने होला फाइल B भन्ने होला छोडिदियो फाइल A मा चाहिँ उसले के गर्छ A2 भन्ने रेकर्ड पढ्दैछ भनेपछि यो दुईटासँग यसको कन्सर्न छ हेर है यहाँ यो गरेछ भने T2 needs to lock a database area 1 हेर यो फाइलको रेकर्ड हुन्छ यसको प्यारेन्ट यो हो फाइल एरिया A1 and FA is IS mode in the other in that order finally lock A2 यसलाई एक्सेस गर्नु छ भने यो फाइलको यसलाई एक्सेस गर्नु छ भने तिमीले पहिला यसलाई के गर्नु पर्यो लक गर्नु पर्यो ल हेर अब अर्को हेर ट्रान्जेक्सन T2 modify the record A9 in file A1 then T2 needs to log the database area A1 area त गर्नु पर्यो the file in that order and finally order भनेको यो पछाडि यो गर्ने हैन इन IX मोड अब यहाँ मोडिफाई गर्नुपर्ने छ भने के हो एक्सक्लुसिभ चाहियो त्यही भएर IX मोड चाहियो रिड गर्नुपर्छ भने के चाहियो सेयर्ड मोड चाहियो त्यही भएर IS मोड आएछ यहाँ अघि IS मोड आएछ अनि फाइनली लग A9 इन X मोड राइट
यहाँ तिमीले के बुझिरहेको छौ भन्दाखेरि चाहिँ लास्टमा अपरेसन चाहिँ कि सेयर मोडमा हुन्छ कि एक्सक्लुसिभ मोडमा हुन्छ यो भन्दा यसका प्यारेन्ट नोडहरूलाई चाहिँ कि हामी केमा लक गर्छौँ आइएस मोड आइएक्स मोड अथवा एसआइएक्स मोड यो तीनटा मोडमा लक गर्छौँ सेयर मात्रै गर्नुपर्ने छ भने यसमा गर्छौँ एक्सक्लुसिभ छ भने यसमा गर्छौँ सेयर एन्ड एक्सक्लुसिभ छ भने यसमा लक गर्छौँ ल है ट्रान्जेक्सन T3 हेर रिड अल द रेकर्ड्स इन फाइल A1 लाई गर्छ T3 निड्स टु लक द डाटाबेस इन एरिया 1 आएर अब किनभने अब अघिसम्म एरियामा यहाँसम्म आएको थियौँ हामी भनेपछि यहाँ आइपुगेन अब T3 चाहिँ फाइललाई सबै रेकर्ड गर्नु छ फाइललाई रिड गर्नु छ भने चाहिँ यसले डाटाबेसलाई यसलाई के गर्नु पर्यो रेकर्ड गर्नु पर्यो हो इन आइएस मोड किनभने रिड मात्रै गर्नुपर्ने छ रिड मात्रै गर्नुपर्ने छ त्यसको आइएस मोड एन्ड फाइनली लक द एफ इन सेयर मोड हैन सपोज दैट ट्रान्जेक्सन T4 रिड्स द इन्टायर डाटाबेस इट क्यान डु सो आफ्टर लकिङ द डाटाबेस इन एस मोड इन्टायर डाटाबेस रिड गर्नु छ भने के गर्नु पर्यो सेयर मोडमा चाहिँ डाटाबेसलाई लक गर्नु पर्यो भनेपछि यसरी चारवटा केस चाहिँ यो एक्जाम्पल केसका मल्टिपल ग्रानुलारिटीका कसरी लक गर्न मिल्छ भन्ने कुरो है कुरो बुझ्यौ खै कहाँ भयो केटाकेटीहरू कुरो बुझ्यौ बुझेनौ तिमीहरू कतिजना छौ 30 जना छन् ल तिमीहरूको च्याप्टर 7 सक्यो भोलि हामी च्याप्टर 8 पढ्छौँ है हजुर सर एकचोटि त्यो स्टारभेसनको प्रोसेस एक्सप्लेन गरिदिनु न स्टारभेसन भनेको यस्तो हेर न जस्तै T2 ले ए डाटालाई लक गरेको छ एक्सक्लुसिभ मोडमा र यहाँ ठिक छ यति बुझ्यौ हो एक्सक्लुसिभ मोडमा लक गरेको छ T1 ले सेयर मोडमा चाहिँ सरी यहाँ सेयर मोड एक्सक्लुसिभ सेयर मोडमा गरेको छ लेखौँ है बुझ्नको लागि बुझ्न सकिन्छ यो सेयर मोडमा के गरेको छ लक गरेको छ ठिक छ सेयर मोडमा लक गरेको छ हो T1 ले एक्सक्लुसिभ मोडमा यसलाई के गर्यो रिक्वेस्ट गर्यो रिक्वेस्ट गरिरहेछ हैन यो पहिलोपल्ट जेनेरेट भएको टाइम स्ट्याम्प हो यो दोस्रोपल्ट जेनेरेट भएको अब T2 रन हुँदैछ रन हुँदा हुँदै T3 ले के गर्यो भन्दाखेरि चाहिँ T3 ले सेयर मोडमा यसलाई के गर्यो रिक्वेस्ट गर्यो भनेपछि यो सेयर र यो सेयर त कम्प्याटिबल छ कि छैन कम्प्याटिबल छ कि छैन सेयर त कम्प्याटिबल हो नि हैन र अनि भन्नाले T3 ट्रान्जेक्सनले के रे त्यो ए डाटालाई रिड गर्न मिल्छ यति बेला मिलिहाल्छ नि सही कम्प्याटिबल म्याट्रिक्स पढेन त्यही भएर सेयर एक्सक्लुसिभ भयो भने सेयरमा ट्रु बाँकी फल्स भनेर पढायो हैन हामीले अघि हैन सेयर गरेको डाटालाई रिड गर्ने डाटालाई अर्को डाटालाई ट्रान्जेक्सनलाई रिड गर्न दिन मिल्छ हैन यो कम्प्याटिबल हो कम्प्याटिबल गरेपछि लक म्यानेजरले के गर्छ यसलाई ग्रान्टेड गरिदिन्छ भनेपछि यो T2 पनि यसलाई रिड गरिरहेछ लक गरेर T3 पनि यसलाई लक गरेर रिड गर्न थाल्यो अब मानौ T2 को काम सिद्धियो भनेपछि अब यो लक कोसँग रह्यो T3 सँग अब यो T3 ले लक गर्दा गर्दै फेरि एकैछिनमा T4 आयो T4 ले पनि के गर्यो एमै लक गर्यो सेयर मोडमै गरेछ भने यो पनि कम्प्याटिबल अब यो यहाँ अब लक म्यानेजरले यसलाई पनि ग्रान्टेड गर्दियो हैन अब यसको काम सिद्धियो भनेपछि अब लक कोसँग छ अब लक कोसँग छ T4 सँग छ अब T4 ले गर्दाखेरि T5 आयो ल यसरी जति सेयर मोड कम्प्याटिबल मोड आउँछ त्यति लक चाहिँ ट्रान्सफर हुँदै जान्छ तर यो T1 चाहिँ हेर त अघिदेखि कुरेको कुरै छ कि छैन कुरै छ कि छैन कुरिरहेछ भनेपछि यसलाई हामी के भन्छ स्टारभेसन लामो समयसम्म एउटैलाई कुराउनु भएन हैन यसलाई हामी के भन्छौँ स्टारभेसन भन्छौँ है यो त ओएसमा नि पढ्नु पर्छ तिमीहरूले प्रोसेस स्टारभेसन भनेर पर्दैन पढेको सर बुझ्यौ बुझ्यो कि बुझिन बोल्दिन नानी फेरि बुझ्यो सर बुझ्यो बुझ्यो भन न त्यसरी ल आजलाई यति गरौँ तिमीहरूको च्याप्टर 7 सकियो 7 को पनि स्लाइड मैले हाल्दैछु 4 को पनि हाल्दैछु भोलि 8 पढौँला अनि 8 को हालिदिउँला असाइनमेन्ट गर
31 सम्म बुझौ, ठिक छ? त्यसपछि एक्जाम लिउँ ल है। ल मैले मिटिङ एन्ड गरिदिएँ, रेकर्डलाई स्टपिङ गरिदिउँ।